अब हामी कर्टिकोस्टेरोइडको बारेमा पढ्न गएका छौँ फार्माकोलोजी के भन्छ कर्टिकोस्टेरोइड भने मिनरल कर्टिकोइड्स कर्टिकोस्टेरोइड हामीले डेक्लास्ट कर्टिकोस्टेरोइड मिनरल कर्टिकोइड्स एन्ड ग्लुकोकर्टिकोइड्समा हाम्रो के भन्छ सर्ट एक्टिङ इन्टरमिडिएट एन्ड लङ एक्टिङ आउँछ सर्ट एक्टिङमा हाइड्रोकर्टिसोन भन्छ कर्टिसोल त्यसमा इन्टरमिडिएट प्रिडेन्सोल मिथाइल प्रिडेन्सोल ट्राइएमिसिलोन डिफ्लक्साकोड हुन्छ लङ एक्टिङमा हेऱ्यो भने डेक्सामेथासोन हुन्छ डेक्सामेथासोन बिटामेथासोन हुन्छ डेक्सामेथासोन अनि बिटामेथासोन त्यसपछि आउँछ मिनरल कर्टिकोइड डिअक्सिकर्टिसोन एसिटेट आउँछ डक्का डिअक्सिकर्टिसोन एसिटेट डक्सा आयो त्यसपछि फ्लोड्रोकर्टिसोन आउँछ त्यसपछि अल्डेस्टोन हुन्छ त्यहाँबाट क्लासिफिकेसन भयो त्यसपछि के हुन्छ हाइड्रोकर्टिसोनको बारेमा हाइड्रोकर्टिसोन भन्छ ग्लुकोकर्टिकोइड मिनरल एक्टिभिटी देखाउँछ यसमा सक्स एस्टेटस अनि एस्थेमेटिकस एस्टेटस युज गर्न सकिन्छ त्यसपछि एक्युट एड्रेनल इन्सुफिसियन्सीमा युज गर्न सकिन्छ सस्पेन्सन फर द इडिमा एन्ड अल्सरेटिभ कोलाइटिस सस्पेन्सन फर द इनिमा इन द अल्सरेटिभ कोलाइटिसमा युज हुन्छ त्यसपछि के हुन्छ हाम्रो प्रिडेन्सोलोन जुन छ नि यो हाइड्रोकर्टिसोन भयो त्यसपछि प्रिडेन्सोलोन जुन छ नि यो चाहिँ प्रिडेन्सोलोन एक्टिभ फर्म अफ प्रिडेन्सोलोन हो प्रिडेन्सोलोन त्यसमा के हुन्छ ग्लुकोकर्टिकोइड्सको एक्टिभ खान्छ मोर पोटेन्ट द हाइड्रोकर्टिसोन 4 टाइम मोर पोटेन्ट द हाइड्रोकर्टिसोन हुन्छ त्यसमा के हुन्छ हाइड्रोजमा के हुन्छ प्रोटेक्सन राख्छ त्यो इन्टरमिडिएट ड्युरेसन अफ एक्सन देखाएको छ त्यसपछि मिथाइल प्रिडेन्सोलोन एक्टिभ फर्म मिथाइल प्रिडेन्सोलोन हो त्यसपछि यसमा के हुन्छ मोर पोटेन्ट हुन्छ के भन्दा द मोर पोटेन्ट मोर सेलेक्टिभ हुन्छ देन द प्रिडेन्सोलोन यसले 4 to 30 कति हाम्रो 4 देखि 32 ग्राम पर डे हाम्रो ओरल दिइन्छ युज फर द रिटेन्सन इनिमा इन द अल्सरेटिभ कोलाइटिस हाइड्रोज युज इन द नन रेस्पोन्सिभ एक्टिभ रुमाटोइड आर्थराइटिसमा युज गर्न सकिन्छ नन रेस्पोन्सिभ एक्टिभ रुमाटोइड आर्थराइटिसमा रनल ट्रान्सप्लान्टेसनमा प्याम्पिगसमा मिनरल सस्पेन्सन अफ पिट्युटरी एड्रेनल एक्सेसमा युज गर्न सकिन्छ यो के हुन्छ कि हाम्रो अब यो ट्राइएमिसिलिन भनेको मोर पोटेन्ट देन मिथाइल प्रिडेन्सोलोन हुन्छ यो हाई सेलेक्टिभ हुन्छ ग्लुकोकर्टिकोइड हो त्यसपछि डेक्सामेथासोन अनि अर्को भनेको बिटामेथासोन दुईवटाको डिफ्रेन्स डेक्सामेथासोन जुन छ नि भेरी पोटेन्ट हुन्छ हाई सेलेक्टिभ हुन्छ ग्लुकोकर्टिकोइड हो त्यसपछि के हुन्छ फ्लुइड रिटेन्सन एन्ड हाइपरटेन्सन यसमा हुँदैन के हुँदैन हाम्रो फ्लुइड रिटेन्सन हाइपरटेन्सन हुँदैन तर लङ एक्टिङ हो यो लङ एक्टिङमा युज द इन्फ्लामेटरी एन्ड एलर्जिक कन्डिसन सक एन्ड सेलुलर एडिमा युज गरिन्छ अनि मोर पोटेन्ट हेऱ्यो भने डेक्सामेथासोन हुन्छ बिटामेथासोनबाट र लङ एक्टिङ हेऱ्यो भने बिटामेथासोन हुन्छ डेक्सामेथासोनभन्दा यो बिटामेथासोन सिमिलर डेक्सामेथासोन हो सबै सिमिलर हुन्छ तर लङ एक्टिङ हुन्छ हाम्रो बिटामेथासोन अनि मोर पोटेन्ट हाम्रो डेक्सामेथासोन हुन्छ अर्को भनेको हाम्रो डिफ्लक्साकोड भनेको न्युलो ड्रग हो यो पोटेन्सियल लेस देन द प्रिडेन्सोलोन यसमा के हुन्छ मिनरल कर्टिकोइड एक्टिभिटी देखाउँछ जसले यसमा मिनरल कर्टिकोइड एक्टिभिटी हुँदैन के हुन्छ कि हाम्रो डिफ्लक्साकोडमा मिनरल कर्टिकोइड एक्टिभिटी हुँदैन यो लेसर ग्रोथ रिटार्डेसन इन चिल्ड्रेनमा गराउँछ त्यसमा प्रिफेयर फर द पेडियाट्रिक पेसेन्टको लागि युज गरिन्छ लेसर ग्रोथ रिटार्डेसन हुँदैन यसमा त्यसपछि युज इन द इन्फ्लामेसन इम्युनोलोजिक डिसअर्डरको लागि युज गरिन्छ अर्को भनेको डिजक्सिकर्टिसोन एसिटेट छ डक्सा यो अन्य मिनरल एक्टिभिटी देखाउँछ युजुअली फर द रिप्लेसमेन्ट थेरापी एडिसन डिजिजमा गरिन्छ अर्को फ्लोड्रोकर्टिसोन भनेको मिनरल कर्टिकोइड एक्टिभिटी सम ग्लुकोज एक्टिभिटी देखाउँछ युज फर रिप्लेसमेन्ट थेरापी एडिसन डिजिजमा गरिन्छ कन्जेनिटल एड्रेनल हाइपरप्लेसियामा युज गरिन्छ विथ द साल्ट वेस्टिङको लागि त्यसपछि आइडियोप्याथिक पोस्टल हाइपरटेन्सनमा युज गरिन्छ त्यसपछि आउँछ हाम्रो के भन्छ अल्डोस्टेरोन यो मस्ट पोटेन्ट मिनरल कर्टिकोइड हो युज फर द ओरल भाइबिलिटी लो भाइबिलिटी हुन्छ लो ओरल भाइबिलिटी हुन्छ अब के हुन्छ कि हामी युज हेऱ्यो भने रिप्लेसमेन्ट थेरापीको लागि एड्रेनल इन्सुफिसियन्सीमा हाइड्रोकर्टिसोन युज गरिन्छ क्रोनिक एड्रेनल इन्सुफिसियन्सीमा हाइड्रोकर्टिसोन युज गरिन्छ एडिसन डिजिजमा कन्जेनिटल एड्रेनल हाइपरप्लेसिया जेनेटल सिम्टममा हाम्रो के युज गरिन्छ डिफिसियन्सी अफ इन्जाइम लाइक 21 हाइड्रोक्सिलेज इन्जाइमको डिफिसियन्सी भएर हाइड्रोकर्टिसोन युज गरिन्छ फ्लोरोकर्टिसोन पनि युज गर्न सकिन्छ हाइड्रोकर्टिसोन 0.6 mg पर केजीको वेटले गरिन्छ त्यसपछि के छ मेथिरापोन भनेको के गर्छ इन्हिबिट गरिन्छ त्यसलाई 11 बिटा हाइड्रोक्सिलेजलाई तर कर्टिकोइड एन्टागोनिस्टिकमा हाम्रो के हुन्छ कि एन्टिप्रोगेस्टिन छ अर्को भनेको मिफेप्रिस्टोन ग्लुकोकर्टिकोइड एन्टागोनिस्टिक्स मतलब एन्टिप्रोजेस्टिन और मिफेप्रिस्टोन यो चाहिँ हाम्रो कन्भर्ट के हुन्छ मिफेप्रिस्टोनमा अब मिटाइल पेरोन के हुन्छ यसले केले 11 बिटा हाइड्रोक्सिलेजलाई इन्हिबिट गरिन्छ त्यसपछि एमिनोग्लुटाथामाइन ट्राइएलोस्टेन केटोकोनाजोलले के हुन्छ कोलेस्ट्रोल डेस्मोलेज इन्हिबिट गरिदिन्छ त्यसपछि कोलेस्ट्रोलबाट हाम्रो
ग्रेनुलोन बन्न सक्दैन, प्रोग्रेनुलोन बन्न प्रेग्रेनुलोन बन्न सक्दैन। त्यसपछि फ्लोट्रोकोर्टिसोन भनेको हाम्रो सोडियम रिडक्सनको लागि युज गरिन्छ। बिपी बढाउँछ, जसले गर्दाखेरि पोटासियम लस गरिदिन्छ, जसले गर्दाखेरि हाइपोक्यालेमिया हुनसक्छ। ड्रग अफ चोइस फर हाइपरटेन्सनको लागि युज गरिन्छ। एड्रिनल इन्सफिसियन्सी युज गर्न सकिन्छ। ड्रग अफ चोइस फर हाइड्रोकर्टिसोन यसमा हाइड्रोकर्टिसोनले ड्रग अफ चोइस फर हाइड्रोकर्टिसोन एड्रिनल ड्रग अफ फ्लोट्रोकोर्टिसोन के हुन्छ, एड्रिनल इन्फिसियन्सी ड्रग अफ हाइड्रोकर्टिसोन हो, तर हाम्रो फ्लोट्रोकोर्टिसोन पनि युज गर्न सकिन्छ। बिपी डिग्री छ भने के हुन्छ, कन्जेनाइटल एड्रिनल हाइपरप्लेसिया एन्ड थाइरोइडस्टोमा पनि युज गर्न सकिन्छ। त्यसपछि युजेस अफ द ग्लुकोकर्टिकोइड्स द इन्डोक्राइनल युजेसमा युज गर्न सकिन्छ। हर्मोनल डिफिसियन्सी छ भने, नन इन्डोक्राइन त इम्युनिटी लो छ भने इन्फ्लामेसनमा युज गर्न सकिन्छ। डाइग्यास्ट्रिक युज भने कसिङ सिन्ड्रोममा युज गर्न सकिन्छ। कसिङ सिन्ड्रोमले डेक्सामेथासोन सप्रेसन टेस्ट गर्यो, त्यसमा यदि एससिटिएच इन्फेक्सन भइरहेछ भने त्यसलाई के भन्छ, कसिङ सिन्ड्रोम भन्छ। डायग्नोसिस कसिङ सिन्ड्रोमको लागि युज गर्न सकिन्छ। कसिङ सिन्ड्रोम डायग्नोसिस हुन्छ यसरी। त्यसपछि एड्रिनल इन्सफिसियन्सीमा ग्लुकोकर्टिकोइडको युज हुन्छ। एक्युट एड्रिनल इन्सफिसियन्सीमा हाइड्रोकर्टिसोन दिइन्छ, तर क्रोनिक इन्सफिसियन्सी मेडिसिनमा ओरल हाइड्रोकर्टिसोन विथ द सलाइन विथ द फ्लोरोकर्टिसोन युज गरिन्छ। के हुन्छ कि हाम्रो यो हाइड्रोकर्टिसोनमा ग्लुकोकर्टिकोइड प्लस मिनरल एक्टिभिटी देखाइन्छ। इफ द बिपी इज डिक्रिज द सेन्ट्रल भेनस प्रेसर, इफ बिपी डिक्रिज सेन्ट्रल भेनस प्रेसर सलाइन प्लस फ्लोरोकर्टिसोन दिइन्छ। चाइल्डहुड ग्यास्ट्रिक डिफेक्ट छ भने, चाइल्डहुड जेनेटिक डिफेक्ट छ भने दिइन्छ। कन्जेनाइटल एड्रिनल हाइपरप्लेसिया हुन्छ, त्यसपछि थाइरोइडस्टोमा अथवा सिभर इन्फेक्सन अफ सेप्सिस भयो भने। अर्को भनेको नन इन्डोक्राइन युज गरिन्छ। ग्लुकोकर्टिकोइडको एन्टी इन्फ्लामेटरीमा युज गरिन्छ, किनभने फस्फोलाइपेज 2लाई इमिट गरिन्छ। फस्फोलाइपेज 2लाई इमिट गरिन्छ, त्यसको प्रोडक्सन अफ फस्फोलिपिड बन्द भइहाल्छ। PLA2लाई इमिट गर्छ, फस्फोलाइपेज 2लाई A2लाई लाइक एसिडबाट इन्फ्लामेटरी मेडिएटर बन्न छोडिदिन्छ, जसले गर्दा इन्फ्लामेसन घट्छ। इन्फ्लामेसन रिड्युस गर्नलाई इन्टरल्युकिन 1, 5, 6 एन्ड TNF अल्फा हुन्छ, सबै डिक्रिज भइसक्यो, जसले गर्दा एन्टी इन्फ्लामेटरी एक्सन देखाउँछ। अर्को इन्क्रिज एन्टी इन्फ्लामेटरी साइटोकाइन्स जस्तै इन्टरलोकिन 10, इन्टरलोकिन 21, लिपोकर्टिन एनाक्सिन इन्क्रिज गरिदिन्छ। लिपोकर्टिन एनाक्सिन इन्क्रिज गरिदिन्छ। डिक्रिज डब्लुबिसी अट्याचमेन्ट टु द इन्डोथेलियम भास्कुलर परमिबिलिटी डिक्रिज गर्छ, जसले गर्दा रिसेप्टर साइटोप्लाज्मिक रिसेप्टर हुन्छ, त्यसमा रिसेप्टरमा युजेस आर्थराइटिस, रोमाटिक आर्थराइटिस, ओस्टियोआर्थराइटिसको घटमा युज गर्न सकिन्छ। त्यसपछि इन्फ्लामेसन त्यसमा रिड्युस गराउँछ ब्रोङ्कोल एस्थमामा। त्यसपछि कोलाजन भास्कुलर डिसअर्डर लाइक लाइफ-सेभिङ ड्रग SLEPN एन्ड नेफ्रोटिक सिन्ड्रोममा युज गरिन्छ। हाम्रो के हुन्छ, यो सबै हाम्रो युज गरिन्छ। नन इन्डोक्राइन युज अफ ग्लुकोकर्टिकोइड हो। त्यसपछि आउँछ हाम्रो अर्को भनेको ग्रानुलोमाटस डिसअर्डर लाइक सार्कोइडोसिस, स्किन डिजिज लाइक सोरियासिस, जो स्टेफन जोन्सन सिन्ड्रोम। त्यसपछि हाम्रो पेम्पिगसमा युज गरिन्छ। इक्जिमामा युज गरिन्छ। त्यसपछि इन्फ्लामेटरी बाउल डिजिज लाइक अल्सरेटिभ कोलाइटिस, कन्स डिजिज युज गरिन्छ। त्यसपछि रोमाटिक कार्डियाटाइटिस मतलब ड्रग अफ चोइस रोमाटिक कार्डियाटाइटिसको ड्रग अफ चोइस एस्पिरिन हो, लङ टर्म युज गरिन्छ, तर जेन्ट्स आर्थराइटिसमा युज गर्न सकिन्छ। त्यसपछि प्रिडेन्सोल युज गरिन्छ। autoimmune disease like multiple sclerosis, myasthenia gravis, idiopathic thrombocytic purpura और organ transplant युज गर्न सकिन्छ। क्यान्सर लाइक लिम्फोमा ड्रग अफ चोइस प्रिडेन्सोल, तर यसलाई पनि युज गर्न सकिन्छ, किनभने ग्लुकोकर्टिकोइडले सेल डिभिजन इन्हिबिट गरिदिन्छ। त्यसपछि सेल डिभिजन इन्हिबिट हुन्छ। त्यसपछि हाम्रो लिम्फोसाइटिक गर्छ, इसिनोफिलिक गर्छ, बेसोफिलिक गर्छ, त्यसले गर्दा नम्बर अफ सेल काउन्ट घट्छ। त्यसपछि न्युट्रोफिल घट्छ, RBC बढ्छ, न्युट्रोफिल सेल काउन्ट बढ्छ। त्यसो गर्दा ग्लुकोकर्टिकोइड सेल काउन्ट बढाएर बनाएको न्युट्रोफिल RBC प्र्याक्टिसको बढाइदिन्छ। त्यसपछि हुन्छ हाइपरक्याल्सिमिया फ्रम द म्याग्नेन्सीमा युज गर्न सकिन्छ, किनभने हाम्रो क्याल्सियमलाई एक्सक्रेट आउट गराइरहेको छ। त्यसपछि कन्ट्रोल द नोज एन्ड भोमिटिङ टु द एन्टी क्यान्सर ड्रग, जुन केमोथेरापी इन्ड्युस नोज एन्ड भोमिटिङमा हाम्रो के हुन्छ, केमोथेरापी एन्ड इन्ड्युस नोज एन्ड भोमिटिङमा हाम्रो के हुन्छ, यो ग्लुकोकर्टिकोइड्स युज गर्न सकिन्छ। त्यसपछि इन्फेक्सनमा लाइफ थ्रेटनिङ इन्फेक्सन लाइक मेनिन्जाइटिस, न्युरोसिस्टोसर्कोसिस, न्युमोसाइटिस, सेप्टिक बेल्ट प्याल्सी ड्रग अफ चोइस प्रिडेन्सोल। त्यसपछि इन्टेस्टाइनल टिबीमा युज गर्न सकिन्छ। हेपाटिक केराटाइटिसमा युज गर्न सकिन्छ। अल्सरेसनमा युज गर्न सकिन्छ। हेपाटिक केराटाइटिस अल्सर, पर्फोरेसन कर्निया इरिभर्सेबल ओपासिफिकेसन अफ द कर्नियामा युज गराउँछ। त्यसपछि एभोइड इन द भाइरल इन्फेक्सनमा यो युज गर्न मिल्दैन। कन्ट्राइन्डिकेसन के छ हाम्रो, त इन्टेस्टाइनल टिबीमा युज गर्न मिल्दैन। हर्पेटिक केराटाइटिस युज गर्न मिल्छ। अल्सरेसनमा युज गर्न, पर्फोरेसन कर्निया इरिभर्सेबल ओपासिफिकेसनमा युज गर्न मिल्दैन, किनभने इन्टेस्टाइनल टिबीमा अर्को इम्युन सप्रेसन भएपछि झन् टिबी बढ्छ। अर्को भनेको हाम्रो के भन्छ, हेपाटिक केराटाइटिसमा युज गर्न मिल्दैन।
बेल्ट पाल्सी ड्रग अफ चोइस प्रेग्नेन्सी लगाउनु। त्यसपछि प्रेग्नेन्सीमा भनेको फेटल लङ मेचुरेसनको लागि प्रिटर्म डेलिभरीको बेलामा हाम्रो के हुन्छ यो प्रिटर्म हाम्रो युज गर्न सक्छ। डेक्सामेथासोन ड्रग अफ चोइस हो। डेक्सामेथासोन ड्रग अफ चोइस हो। त्यसपछि बेटामेथासोन पनि लिन सकिन्छ। त्यसपछि 6 mg पर आवर पर 4 डोज हुन्छ। त्यसपछि 12 mg हाम्रो के हुन्छ बेटामेथासोन दियो भने के हुन्छ 12 mg दिनुपर्छ। त्यसपछि हाम्रो मदर विथ द फेटस ह्याभिङ द कन्जेन्ट एडनल हाइपरप्लेसियामा दिन सकिन्छ। त्यसमा एससिटिएस छैन त्यसमा डिफिसियन्सी अफ बिटा हाइड्रोक्सिलेज इन एडनल ग्ल्यान्डमा दिन सकिन्छ। कोर्टिकोइड्स इनाकोर्टिक एक्टिभिटी नट प्रड्युस बाइ ड्रग अफ चोइस के हुन्छ हाम्रो डेक्सामेथासोन हुन्छ सप्रेस एससिटिएस गरिन्छ। त्यसपछि के छ हाम्रो एन्ड्रोजन सिन्थेसिस बिटा हाइड्रोक्सिलेज एन्ड्रोसिन्थेसिस हाइपरप्लेसियामा पर्छ। त्यसपछि चाइल्ड इन बर्न डिफिसियन्सी अफ द ग्लुकोकोर्टिकोइड एडनल इन्सफिसियन्सी छ भने हाइड्रोकोर्टिसोन दिन्छ विथ द प्रोड्रोकोर्टिसोन। मिसलेनियस युजमा के हुन्छ डेक्सामेथासोन छ हाम्रो इन्ट्राक्रानियल टेन्सन सेरेब्रल इडेमामा युज गरिन्छ। ड्रग अफ चोइस नो मिनरल कोर्टिकोइड एक्टिभिटी देखाउँछ। नो सोडियम वाटर रिटेन्सन गराउँछ डेक्सामेथासोन।